यो एमसीसी सम्झौता ओरिजिनल जस्तो थियो, पछि त्यसलाई बिगारिएको छ। ओरिजिनल सम्झौता जो त्यति बेला नेपाली कांग्रेसको नेतृत्व शेरबहादुर देउवाकै नेतृत्वमा सरकार थियो, हामी पनि त्यो सरकारमा थियौँ त्यति बेला, जति बेला एमसीसी सम्झौता भयो। त्यो सम्झौता ओरिजिनल पहिलो सम्झौतामा यो एमसीसीलाई पार्लियामेन्टबाट अनुमोदन गर्ने भन्ने कुनै प्रावधान थिएन, छैन। तर पछि केपी ओलीको पालामा अर्थमन्त्रीले, नेपालको अर्थमन्त्रीले लेटर अफ एक्सचेन्ज मार्फत पार्लियामेन्टबाट अनुमोदन गर्ने भनेर जे राख्यो विवाद एउटा त्यहाँबाट सुरु भयो। नम्बर 1। नम्बर 2, जब एमसीसीलाई अमेरिकाका केही मन्त्रीहरूले आफ्ना डकुमेन्ट र भाषणहरूमा यो इन्डो पेसिफिक स्ट्रेटेजीको अङ्ग हो भनेर भनियो एमसीसीलाई, त्यसपछि विवाद झन् चर्कियो र अझ केपी ओली नेतृत्वको परराष्ट्र मन्त्री अमेरिका गएर आएपछि अमेरिकामा एउटा डकुमेन्ट के घोषणा भयो भने एमसीसी यो आइपिएस भनेको इन्डो पेसिफिक स्ट्रेटेजीका न्युली इलेक्टेड मेम्बर भनेर श्रीलङ्का र नेपाल भनेर डकुमेन्ट आएपछि त यो त भयानक भयो र अहिले जनतामा उनीहरूको डरलाग्दो पो रहेछ भन्ने परेको छ। त्यसकारण यी गलत ढङ्गले भएका कुराहरू संशोधन र परिमार्जन नगरिकन एमसीसी पास गर्न सकिँदैन। एकदम क्लियर कुरा। संशोधन र परिमार्जन भयो भने फेरि त्यो पैसा त किन नलिने, हामीलाई पैसा चाहिएको छ, विकास चाहिएको छ, तर पैसा र विकासका नाममा अरू रणनीति हो भन्ने कुरा चाहिँ प्रष्टसँग खण्डन नहुँदासम्म र संशोधन नहुँदासम्म एमसीसी पास गर्नु सकिँदैन र गर्न हुँदैन, राष्ट्रको हितमा हुँदैन। यो हामी अमेरिका या कुनै पनि हाम्रो मित्र राष्ट्रहरूसँग पैसा दिने, विकास गर्ने कुरामा हाम्रो कहीँ विमति छैन। यो हल्ला गरिएको छ, यो प्रायोजित हल्ला मात्रै हो। अहिलेसम्म गठबन्धनमा कुनै पनि खालको गम्भीर विवाद केही पनि छैन। प्राविधिक कारणले सरकार विस्तार गर्न ढिलो भएको हो। अब 4 गतेपछि सरकार पूर्ण रूपले विस्तार हुन्छ, पूर्णता प्राप्त गर्छ, काम अगाडि जान्छ। यो गठबन्धन बन्न नदिनको लागि पनि प्रतिगामी प्रतिक्रान्तिकारी भन्छौँ हामी, गलत तत्त्वहरू लागेकै थिए, उनीहरूले रोक्न खोज्दै बनेको गठबन्धन हो। यो संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र राष्ट्रको रक्षाको निम्ति बनेको गठबन्धन भएको हुनाले यसमा कुनै विवाद छैन, यो टुट्दैन। संविधान मिचेर जनादेशबाट प्रधानमन्त्री तोक्नु अग्रगमन हुने। राष्ट्रपतिको संस्था भनेको सर्वोच्च संस्था हो देशको। त्यस संस्थाप्रति हुर्मत लिने, त्यस संस्थाका अधिकार असंवैधानिक ढङ्गले कटौती गर्ने जस्ता खालका काम कुराहरू हो। पार्टी फोड्नका लागि अनेक तमासा, म त्यसको अहिले धेरै भनिरहन चाहन्छु, अलोकतान्त्रिक, असंवैधानिक, गैर कानुनी र अनैतिक खालका क्रियाकलाप पार्टी फोड्नका लागि यो संविधान कार्यान्वयनको सन्दर्भमा, संविधानको रक्षाको सन्दर्भमा, कार्यान्वयनको सन्दर्भमा र यसलाई विकसित गर्दै अगाडि बढाउने सन्दर्भमा गम्भीर बाधाको रूपमा यी चिजहरू पैदा भएका छन्, जसप्रति हामी सजग सतर्क हुनुपर्दछ। संविधानको व्याख्याका नाउँमा जे हुँदैछ, व्याख्या होइन, व्याख्याका नाउँमा संशोधन, संविधानमा नभएका चिज भएका चिजको व्याख्या हुन्छ। संविधानमा स्पष्ट व्याख्या गरेका चिजलाई उल्लङ्घन गरेर अर्कै चिज गर्नुलाई व्याख्या भनिँदैन, संशोधन। लोकतन्त्रलाई नोक्सान पुर्याएपछि देशलाई क्षति पुर्याउँछ। जनताका अधिकार, जनताको सार्वभौम सत्ता, जनताबाट अधिकारको, राज्य शक्तिका स्रोत जनता हुन् र उनीहरूबाट अधिकार निश्चित हुन्छ भन्ने कुरा त्यो कागजमा सीमित हुन्छ। हामीले पार्टीका नीति र कार्यक्रममा आधारित भएर घोषणापत्रमा उल्लेखित निर्वाचनमा जनता सामु गरेका प्रतिबद्धता पुरा गर्नका लागि नेकपा एमाले समृद्ध नेपाल सुखी नेपालीको रूपमा
राष्ट्रिय आकांक्षालाई सूत्रबद्ध गरेर त्यसलाई परिपूर्ण लोकतन्त्र अथवा कम्प्रेहेन्सिभ डेमोक्रेसीको रूपमा, पोलिटिकल डेमोक्रेसी मात्रै होइन, त्यो कम्प्लिट डेमोक्रेसी त्यस रूपमा व्याख्या गरेका छौँ, तदनुसार आचरण गरेका छौँ, तदनुसार देशलाई अगाडि बढाउने, बहुपक्षीय बहुआयामिक ढङ्गले सम्पूर्ण क्षेत्रमा अगाडि बढाउने प्रतिबद्धता र सङ्कल्प गरेका छौँ। यस बाटोबाट मात्रै हामी संविधानको रक्षा, कार्यान्वयन र विकास गर्न सक्छौँ। 70 दिनमा सरकारले पूर्णता पाउन सकेका छैन। कति हाई सन्चो हेर्नुहोस् त, कति हाई सन्चो। चिन्ता केमा छ? आज संविधान दिवस, यो संविधान दिवसलाई जनताले आफ्नो संविधान दिवस ठान्नुपर्ने, यति बेर जनताका पराक्रमी सन्तानले सम्मानित हुन पाउनुपर्ने, सम्मानित भएको अनुभूति गर्न पाउनुपर्ने, गर्व गर्नुपर्ने, बालाई सम्मान, श्रीमतीलाई सम्मान। अघिल्लो पल्टको पनि म सम्झिन चाहन्छु। एकजनाको छोरालाई सम्मान, सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रीलाई सम्मान, अर्कोको छोरो महान समाजसेवी, अर्काको छोरी महान समाजसेवी, अर्काको सुपुत्र अर्को महान समाजसेवी। कस्तो विडम्बना यस देशको। कस्ता भोका झुकाहरू पुगेका छन् शासनमा। लाज लाग्छ संविधान दिवसका दिन बोल्दा। संविधान दिवसका दिन त संविधान ल्याएकोमा, लोकतन्त्र पाएकोमा, यो सफलता पाएकोमा शहीदका सन्तानले गर्व गर्न पाउनुपर्ने, शहीदका आमा बाबुले गर्व गर्न पाउनुपर्ने, घाइतेहरूले सम्मानित हुन पाउनुपर्ने। आज त बाउको मुख हेर्ने दिन हो, श्रीमतीको मुख हेर्ने दिन हो, छोराछोरीको मुख हेर्ने दिन हो। कस्तो लालसा, कस्तो भोक, कस्तो आकांक्षा, कस्तो अतृप्ति। बाहिर निक्लिएर भाषण गर्ने हो भने केही चाहिएको छैन। म अरू जस्तो पदलोलुप होइन, म नातावादी कृपावादी छैन। म जनताका लागि बाहिर गफ गर्न जति पनि सक्ने, तर व्यवहारमा मौका पाउँदा हेर्नुहोस् त अलङ्कार, पदक, विभूषणहरूको नाकमा कालो पोतेको ती विभूषणहरू लज्जा मानेका हेर्नुहोस् त, लजाइराखेका छन् आज ती मान पदवीहरू। क्या क्या घाँटीमा पुगिने भयो, कस्तो कस्तोको घाँटीमा झुन्डिने भइयो। शरम मानेका छन्। बोल्न सक्ने भए उफ्रिन्थे ती, तर बोल्न सक्दैनन्। झगडियाहरू सम्मानित, मुद्दा हाल्ने सम्मानित, तथानाम बहस गर्नेहरू सम्मानित, जे पायो त्यही बोल्नेहरू सम्मानित। 2-4 जना छुटेको जस्तो लाग्यो मलाई नाम भन्दैन। तिनलाई किन छोड्या होला? लाज शरम नभएपछि त जे गर्दा पनि हुँदो रहेछ। किन राष्ट्रपतिबाट बाँडिरहनु पर्यो? त्यो बनेका ठाउँबाट लिएर जाऊ न घर घर त्यो मान पदवी। किन त्यहाँ राष्ट्रपतिबाट बाँडिरहनु पर्यो? आफै लैजाऊ न, आफै घर घर लैजाऊ। प्रतिगामी, यो सरकार बनेकै प्रतिगामी तरिकाले बनेको छ। यो प्रतिगामी सरकार हो र यसका काम कारबाहीहरू जनविरोधी र प्रतिगामी छन्। यसले संविधानको रक्षा गर्ने कुरामा र कार्यान्वयन गर्ने कुरामा गम्भीर बाधा पुर्याइरहेको छ र अरू थप पुर्याउँछ। आज नेपाल कम्युनिस्ट पार्टी एमालेको स्थायी कमिटीको बैठक पार्टी अध्यक्ष कमरेड केपी ओलीको अध्यक्षतामा बस्यो। त यो बैठकले पूर्व कार्यसूची अनुरूप नै यही असोजको 15, 16 र 17 गते आयोजना हुन गएको पार्टीको विधान राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्ने 3वटा दस्तावेजहरूमाथि छलफल प्रारम्भ भएको छ। एउटा हाम्रो विधान संशोधन सम्बन्धी प्रस्ताव छ, अर्को पछिल्ला राजनीतिक घटनाक्रम, पार्टीको कार्यदिशा, समग्र कामको मूल्याङ्कन, पार्टीका आगामी कार्यभारहरू समेटिएको राजनीतिक प्रतिवेदन सम्बन्धी प्रस्ताव छ र अर्को चाहिँ यो 9 राष्ट्रिय महाधिवेशनदेखि आजसम्म आइपुग्दा
सङ्गठनात्मक रूपमा हामीले प्राप्त गरेका उपलब्धिहरू, कमी कमजोरीहरू, हामीले प्राप्त गरेका शिक्षा र आगामी दिनमा हाम्रो पार्टी कमिटी, सिङ्गो सङ्गठन, जनवर्गीय सङ्गठनहरू, पेसागत सङ्गठनहरू, प्रवासका कामहरूलाई व्यवस्थित गर्ने सम्बन्धमा सङ्गठनात्मक प्रस्ताव सम्बन्धी पनि प्रस्तुत भएको छ। यी तीनटै दस्तावेजमा हाम्रो स्थायी कमिटीका सदस्य कमरेडहरूबाट अध्ययनपछि सुझावहरू राख्ने प्रक्रिया सुरु भएको छ, क्रम सुरु भएको छ र आज कमरेड अमृत बोरा, कमरेड केशव बडाल, कमरेड पुष्प कँडेल, कमरेड घनश्याम भुसाल र कमरेड युवराज ग्यावालीले आफ्ना विचारहरू प्रस्तुत गर्नुभएको छ र भोलि 1 बजे फेरि स्थायी कमिटीको बैठक बस्छ र भोलिको बैठकमा बाँकी स्थायी कमिटी सदस्यहरूले आफ्ना सुझाव राखेर यो प्रतिवेदनलाई आवश्यक सुझावको आधारमा परिमार्जन गरेर 8 र 9 गते आयोजना हुने केन्द्रीय कमिटीको बैठकमा यो दस्तावेज पेश हुनेछ र केन्द्रीय कमिटीमा आएका सुझावहरूलाई समेत समावेश गरिकन असोज 15, 16, 17 को राष्ट्रिय विधान महाधिवेशनमा दस्तावेजहरू प्रस्तुत हुनेछन्। संघीय लोकतान्त्रिक गणतन्त्रवादी, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली भएको संविधान बन्यो नि त। यसमा हाम्रो सफलता, यो हाम्रो सफलता हो। यसमा हामीले गौरव गर्नुपर्दछ कि हामीले बिग्रिन दिएनौँ हाम्रो स्टेटलाई, हाम्रो गभर्नेन्स सिस्टमलाई हामीले बिग्रिन दिएनौँ, हाम्रो संविधानलाई हामीले अनर्गल संविधान बन्न दिएनौँ। नेपाली कांग्रेस दुईटै संविधान सभामा माइनोरिटीमा भए तापनि अरूले चाहेको, अरूले चिताएको इल इन्टेन्स भएको भन्नु हाम्रो डिफिनेसनमा भन्यो भने संविधान बन्न दिएनौँ, प्रणाली बन्न दिएनौँ त हामीले। यो नेपाली कांग्रेसको र नेपालको डेमोक्रेट्सहरूको लागि गौरवको विषय होइन, सफलताको विषय होइन। हामीले हाम्रो पुस्तामा बिग्रेको अलिअलि थोत्रै गाडी तपाईँको राखे होला, तर हामीले भावी पुस्ताको लागि हामी विरासतमा के हस्तान्तरण गर्दैछौँ त? निर्दलीय संविधान हस्तान्तरण गर्न गइरहेका छौँ, एकदलीय संविधान हस्तान्तरण गर्न गइरहेका छौँ हामी पछिको पुस्तालाई, तानाशाही संविधान हस्तान्तरण गर्न गइरहेका छौँ, छैनौँ नि त। सो यो हाम्रो लागि त खुसीको कुरा हो कि हामी हाम्रो भावी पुस्ताको लागि, आफ्नो पुस्तामा अलिअलि थोत्रो गाडी भए पनि आगामी पुस्ताको लागि राम्रो गाडीको लागि बाटो प्रशस्त गरिदिएको छ हामीले। माफ गर्नुहोला दाजुभाइ दिदीबहिनीहरू र हाम्रा विद्वान साथीहरू, पार्टीका साथीहरू, विभिन्न राजनीतिक साथी, पत्रकार साथीहरू, हामीले मानसिकता पनि संघीयता अनुकूलको बनाउन सकेका छैनौँ। वी निड मास एजुकेसन फर फेडरलिजम। हामीले संघीयताको लागि, संघीय प्रणालीको सफल कार्यान्वयनको लागि, यसको संवर्धनको लागि संघीयता के हो, संघीय प्रणालीमा कसरी काम हुन्छ,